अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस मनाउने गइरहेको अवस्थामा र साथसाथै इन्डिजिनियस टेलिभिजनको पनि वार्षिक उत्सव भएको कारणले म सम्पूर्ण आदिवासी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई र गैर आदिवासी दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई होर्छे नमस्कार भन्न चाहन्छु र यसपालिको अन्तर्राष्ट्रिय नारा आत्मनिर्णयको अधिकारको लागि परिवर्तनका संवाहक आदिवासी युवा भन्ने छ र यो एकदम सान्दर्भिक थिम छ यसपालिको अब युवाहरू नै आधुनिकीकरण भूमण्डलीकरण र पश्चिमीकरणले गर्दाखेरि आक्रामक विकासहरूले गर्दाखेरि एक ठाउँबाट अर्को ठाउँ जाने प्रक्रियाहरू बढिरहेको र आफ्ना मूल्य मान्यता ज्ञान सिपका कुराहरूलाई बिर्सिँदै गइरहेको अवस्था छ त्यसकारणले अहिले पुस्ता हस्तान्तरण गर्ने कुराहरू छ र अब एकदम जरुरी छ किन भन्दाखेरि आत्मनिर्णयको अभ्यासहरूलाई अबका युवाहरूले अभ्यास गरेर बचाउनु पर्यो आदिवासीको ज्ञान अनि जीवन पद्धति जीवनशैली हाम्रा ज्ञान परम्परागत ज्ञानका कुराहरू सिपका कुराहरू र प्रविधिहरू अभ्यासहरूलाई चाहिँ जोगाउनु पर्यो र अहिले जलवायु परिवर्तनले गर्दाखेरि पनि धेरै हामीलाई असर परेको छ हामीले मिनिमम कन्ट्रिब्युट आदिवासीले गरे पनि धेरै गरेकै छैन आदिवासीले तर त्यसको इम्प्याक्ट धेरै आदिवासीलाई नै परेको छ र युवाहरूले चाहिँ प्रकृति आमालाई सबै आदिवासीहरूले जोगाउनु पर्यो 80% विश्वको जैविक विविधता 5% आदिवासीले बचाइरहेको छ भने अबको कार्यभार चाहिँ धेरै हाम्रो युवा पुस्ताहरूलाई आएको छ र अहिले हामीलाई पनि ज्ञानका कुराहरू नयाँ पुस्तालाई हस्तान्तरण गर्नु एकदम जरुरी छ अनि हरेक जलवायु परिवर्तनका कामहरू जति पनि हुन्छन् त्यसमा चाहिँ वृक्षारोपणदेखि गरेर वा नीति नियम कानुनहरू बनाउनेदेखि लिएर हरेक क्लाइमेट एक्सन प्रोग्राममा आदिवासीलाई कानुन नीति नियम बनाउनलाई पनि आदिवासी युवालाई समाहित गरेर नेपाल सरकारले पनि लान धेरै जरुरी छ र हामीले नगरे कसले गर्ने अहिले नगरे कहिले गर्ने र अबको पुस्ता भनेको युवाहरू हो युवाहरूले नै यसलाई निरन्तरता दिएर बचाउनु पर्छ र सामाजिक रूपान्तरण गर्नुपर्छ समता र समानताको लागि हामी राम्रोसँग बाँच्नुपर्छ भन्दै फेरि पनि इन्डिजिनियस टेलिभिजन र सम्पूर्ण हाम्रो जसले यसलाई हेरिरहनु भएको छ सम्पूर्णलाई फेरि पनि हर्छे नमस्कार।